नमस्कार, म दिलीप कुँवर। एल्गोरिदमको नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। सुन्दा पनि अचम्म लाग्छ कि कुनै बेला बन्दुक बोक्ने हातहरूले गुलाफ बोके भने कस्तो होला। नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले त्यही अवस्थामा छ। गुलाफ लिएर जनताको सामु जाने प्रयासमा छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा छ। आज मसँग त्यही पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। विप्लवजी, वेलकम टु एल्गोरिदम। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँको राजनीतिक दौडधुप व्यस्तता बढिरहेको देखिरहेको छु। यहाँसम्म आइपुग्दा तपाईँले योभन्दा दिनभरिमा के गर्नु भएको छ बिहानदेखि? नर्मली सामान्यत पार्टीका कामहरू चलिराखेकै छन्, तर अहिले विशेष गरी चुनावको माहौल बन्दैछ, तीसँग सम्बन्धित छलफलहरू चलिरहेको छ। चुनाव लाग्नु अघि र पछिको दैनिकीमा केही फरक आएको हो तपाईँको? स्वाभाविक ढङ्गले यो बेलाको छलफलको तीव्रता, त्यसको सघनता, त्यसपछि गएर त्यसका चाहिँ व्यापकता बढेका छन्। तपाईँहरूको अब पार्टी विभाजन फुटको आरो अबरको व्याख्या लामो हुनसक्छ। मलाई अब अलिकति हामी सठिकमा कुरा गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूलाई किन गुलाफ लिएर जनता सामु जाने योजना आयो? किन त्यस्तो रहर जाग्यो? किन चाहना जाग्यो तपाईँहरूलाई? होइन, एउटा अवसर पनि हो, संयोग पनि पर्यो र हाम्रो एउटा छनौट पनि रुचि पनि रह्यो भन्नुहोस् न। चुनावमा जाने भइसकेपछि एउटा सुन्दर, त्यसपछि गएर सबैलाई सहज हुने, सबैको निम्ति चाहिँ एउटा लोकप्रिय जस्तो पनि गुलाब लिँदाखेरि चाहिँ सबैलाई चिन्न बुझ्न सजिलो हुन्छ भनेर। एउटा विरोधाभास के थियो भने तपाईँहरू स्वयं त्यही पात्र हो जसले संसदीय निर्वाचन बहिष्कार गर्नुभएको थियो। अहिले तपाईँहरू आफै प्रतिस्पर्धामा होमिनु भएको छ। यो मत स्पष्टता वा यो मत विचारको स्पष्टता त्यति बेला नभएको हो कि अहिले बढी भएको हो? के भएको हो यो चाहिँ खासमा? होइन, त्यति बेला किन बहिष्कार गर्नुभयो? अहिले किन तपाईँहरू प्रतिस्पर्धामा? सायद यहाँहरू सबैलाई थाहा छ, हामीले संविधान बन्दै गर्दा, संविधान अगाडि पनि र संविधान बन्दै गर्दा केही प्रस्तावहरू अगाडि सारेका थियौँ। संविधान कस्तो हुनुपर्छ, राज्य कस्तो बन्नुपर्छ भन्ने सन्दर्भमा राज्यलाई हामीले के भनेका थियौँ भने एउटा नेपाली विशेषता सहितको, समाजवादी संहिता भएको, अग्राधिकार सहितको सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले अपनत्व ठान्ने खालको राज्य बनाउनुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो। त्यो प्रस्तावलाई सुनिएन या बनाइएन। त्यसपछि गएर अर्को संविधान पनि नयाँ खालको राज्य व्यवस्थालाई प्रतिनिधित्व गर्ने गरी लेखिनुपर्छ। त्यसमा सबै सङ्घर्षरत विद्रोही जनताका प्रस्तावहरूलाई पुरा गर्ने गरी कानुनको व्यवस्था संविधान लेख्नुपर्छ भन्ने थियो। त्यो पनि हामीले भनेको जस्तो भएन। त्यसपछि गएर शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता लगायतका विषयहरूमा राज्यले स्वामित्व लिनुपर्छ, दायित्व वहन गरेर कार्यान्वयनमा जानुपर्छ भन्ने कुराहरू थियो। ती कुरा पनि सुनवाई नभएपछि हामीले त्यो चुनावलाई बहिष्कार गरेका हौँ। तपाईँहरूको पार्टी, तपाईँहरू आफै भनिरहनुहुन्छ बारम्बार समाजवादी व्यवस्था अबको आगामी दिशा भनेर। समाजवादीको व्याख्या यति जटिल तरिकाले गर्नुभयो तपाईँहरूले कि जनताले बुझ्न सकिरहेको छैनन् क्या। त्यस्तो देखिएको छ परिदृश्य। खासमा समाजवादको एउटा सहज सजिलो व्याख्या चाहिँ के हुन सक्छ जनताले बुझ्ने भाषामा? जनतालाई हामीले बुझाएका पनि हौँ, जनताले बुझेको पनि हो। बुझेको प्रकारले व्यवस्था परिवर्तित रूपान्तरित नभएपछि अल्मलिएको कुरा हो जनता। हामीले धेरै जटिल बनाएका छैनौँ। जस्तो समाजवाद भनेपछि के हो त भन्दाखेरि पहिलो कुरा राज्यको संरचना हो भन्नुहोस् न। समाजवाद, समाज उत्तरदायी हुने खालको, समाजले स्वामित्व वहन गर्ने खालको, समाजले नै अपनत्व ठान्ने र एउटा चाहिँ त्योमा सहभागी बन्ने खालको राज्य प्रणाली भन्दा समाज भनेको को छ त भन्दाखेरि अहिले नर्मल सबै हो सामान्यतः, तर समाजभित्र मुख्यतः चाहिँ श्रम गर्ने मान्छेहरू, किसान, मजदुर, महिला, दलित, होइन, जनजाति, मधेस, पहाड, विद्यार्थी, बुद्धिजीवी, वैज्ञानिक, यो खालको नागरिकहरूलाई होइन केन्द्रित गर्ने, यो खालको नागरिकहरूलाई चाहिँ सङ्गठित गर्ने राज्य व्यवस्था, तिनको अधिकार सुनिश्चित गर्ने व्यवस्था भनेर भन्नु। त्यहाँ त्यो जनताले बुझेकै छन्। त्यसै कस्तो हुनुपर्छ त त्यो भन्दाखेरि
राज्यका सबै क्षेत्रमा ती वर्ग, जाति, क्षेत्र, लिङ्गले सहभागी बन्ने खालको राज्य हुनुपर्छ। त्यहाँ चाहिँ फेरि थोरै मुठीभर मान्छेहरूले राज्य कब्जा गर्ने, कुनै न कुनै व्याख्या गरेर उनीहरूले एकलौटी नियन्त्रण गर्ने खालको हुनु हुँदैन। जसबाट जसले आज यो सङ्घर्ष गर्यो, बलिदान गर्यो, तिनै नै फेरि वञ्चित हुने। फेरि किसान एउटा तपाईँको चाहिँ उत्पीडनमा पर्ने, मजदुरहरू उत्पीडनमा पर्ने, महिलाहरू, युवाहरू, विद्यार्थीहरू जसले लडे, जुन अधिकारको लागि लडे, उनीहरू अधिकारबाट वञ्चित हुने भनेको त्यो समाजवाद होइन। त्यो चाहिँ के हो भन्दाखेरि दलाल पुँजीवाद हो भन्ने हाम्रो त धेरै अप्ठ्यारो छैन यो। त्यो अप्ठ्यारो बनाइएको मात्रै हो। समाजवाद त एक हिसाबले भने राजनीति शास्त्रको सैद्धान्तिक दृष्टिकोणले चाहिँ संसदीय निर्वाचन वा संसदीय प्रतिस्पर्धाबाट चाहिँ यो व्यवस्था त फेरि स्थापित हुन सक्दैन भन्छ सैद्धान्तिक दृष्टिकोणले। होइन, यस्तो छ। जस्तो समाजवाद भनेपछि हामीले भनेको समाजवाद प्रतिस्पर्धा सहितको समाजवाद भनेको हो। त्यो प्रतिस्पर्धा विहीन समाजवाद हुँदैन। सायद यहाँले पढ्नु भएको छ भने समाजवादको परिकल्पनाकारहरूले भनेको त के हो भने सबै क्षेत्रमा चुनाव हुन्छ जनताको मतद्वारा आउने खालको हुन्छ नि, त्यो बनाउनु पर्छ। जस्तो कि सरकार प्रमुख मात्रै होइन, न्यायालयको प्रमुख पनि, कैयौँ ठाउँमा सुरक्षा प्रमुख पनि होइन, यस्ता मुख्य मुख्य कार्यकारी ठाउँहरू जो छन् आवश्यक पर्यो भने त्यस्तोलाई डाइरेक्ट जनताले चुन्ने खालको व्यवस्था हुनुपर्छ। समाजवाद भनेको त्यो होइन। अनि त्यसपछि गएर विभिन्न ढङ्गले रहस्यमय तरिकाले राज्यमा पुग्ने खालको वातावरण अन्त्य गर्नुपर्छ। सबै त्यहाँका उत्पीडित वर्ग, मैले अघि भने जातिहरू सहभागी बन्ने खालको चाहिँ राज्य हुनुपर्छ। अहिले त्यो बनिसकेका छैन। त्यस समाजवाद जटिल होइन, जटिल बनाइयो कि अहिले जस्तो मैले के भनेको छु नि, अहिले जनताले युवाहरू जो माग गरेका छन् नि सडकमा, त्यो नै समाजवाद हो। उनीहरूले के माग गरेका छन् भन्दा भ्रष्टाचारको अन्त्य गर्ने कुरा गरेका छन्, सुशासन खोजेका छन्, सुशासन गर्ने खोजेका, पारदर्शिता खोजेका छन्। त्यसपछि पारदर्शिता छ। त्यसपछि शिक्षामा चाहिँ उनीहरूले सर्वसुलभ र वैज्ञानिक शिक्षा खोजेका छन्, रोजगारी खोजेका छन्, जीवन उपयोगी शिक्षा खोजेका छन्। त्यसपछि पढिसकेपछि रोजगारी सुनिश्चित हुने खालको प्रणाली खोजेका छन् होइन। त्यसपछि अन्याय पर्दाखेरि निष्पक्ष न्याय हुने खालको न्याय प्रणाली खोजेका छन्। त्यो त अहिले छैन नि त। त्यो नै समाजवाद हो। अहिले जनताले सडकमा जे माग गरेका छन् त्यो परिपूर्ति गर्ने व्यवस्था नै समाजवाद हो। पुँजीवादमा चाहिँ त्यो हुँदैन। त्यो पुँजीवादमा के हुन्छ भने पदको दुरुपयोग गरेर, पैसाको प्रयोग गरेर, बलको प्रयोग गरेर केही मान्छेहरूले आफ्नो अनुकूल व्यवस्था चलाउँछन्। त्यो चाहिँ समाजवाद होइन, त्यो चाहिँ पुँजीवाद हो। पैसा, धन, दौलत, पद, शक्तिको भरले चलाउने, त्यो चाहिँ जनताको व्यवस्था होइन नि। तपाईँहरू त कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु पर्छ, अगाडि लाने भनेर एउटा समाजवादी मोर्चा पनि गठन गर्नुभएको थियो होइन। त्यहाँ चाहिँ किन के भयो र तपाईँहरू चाहिँ त्यो किता काटाकाट भयो? हामीले चाहिँ सम्भव भएसम्म एकता गर्ने, नभए मोर्चाबाट जाउँ, सहकार्य गरौँ भन्ने हाम्रो कुरा हो। कमरेड प्रचण्डहरू, खासै त्यति बेलाको माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादीका कमरेडहरूले एकतै गरेर जाने भन्ने कुरा गर्नुभयो। एकता हाम्रो निम्ति चाहिँ तत्काल सम्भव भनेर जो विषय मैले अघि भने, कैयौँ विषयहरू हामीले उठाएका थियौँ, त्यो विषयहरूमा हाम्रो सहमति बनिसकेका थिएन। त्यसैले चाहिँ हामी एकतामा नगएको हो। तर मोर्चाबाट पनि सहकार्य गर्न सकिन्छ भन्ने हिजो पनि हो, हाम्रो त्यो कुरा आज पनि छ। त्यसैले भए एकतै, नभए मोर्चा पनि नगर्ने भन्ने टाइपको जो आउँछ नि, त्यो चाहिँ मलाई लाग्छ वामपन्थी शक्तिहरू बीचको सहकार्यको निम्ति सही दृष्टिकोण होइन। तपाईँहरूको अन्तिम गन्तव्य जनता नै हो। अवश्य प्रचण्डज्यूहरूको अन्तिम गन्तव्य पनि जनता नै हो। तर मार्ग चाहिँ किन फरक भएको फेरि? होइन, तपाईँलाई यो कुरा राम्रोसँग थाहा छ। हामी 64 सम्म जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदासम्म हामी सँगै हो। त्यति बेला हामीले चाहिँ नीतिहरू पास गरेर, योजनाहरू बनाएर हामी सँगै आएका हौँ। तर आइसकेपछि हामीले भनेको जस्तो मार्गमा, बाटोमा पार्टी बढेन। केमा बढेन भने राजनीतिक क्षेत्रमा पनि कैयौँ हाम्रा कमी कमजोरी हुन थाले, आर्थिक क्षेत्रमा पनि हाम्रो त्रुटिहरू देखिन थाले, सांस्कृतिक क्षेत्रमा पनि हाम्रो त्रुटि देखिन थाले, हाम्रो कुरा मिलेन। तर हामीले रूपान्तरणको निम्ति निकै छलफलहरू पनि गऱ्यौँ, तर त्यो सम्भव नदेखेपछि हामी अलग भएका हौँ। ठ्याक्कै ठोस के कुरामा तपाईँहरूको सहमति मिलेन? जस्तो कि पहिलो कुरा त समाजवादकै बारेमा हाम्रो छलफलहरू पुगेन। पार्टीमा समाजवाद कस्तो, जनतामा समाजवाद कस्तो, त्यो पर्याप्त छलफल भएन भन्नुहोस् न। मलाई छलफल भएर पनि आत्मसात गर्ने कुराहरूमा चाहिँ त्यसलाई तदारक तसर लागू गरिएन भन्नुहोस् न त्यसलाई। जस्तो कि सानो कुरा चाहिँ जस्तो भूमि सुधारको कुरा थियो। भूमि सुधारलाई राज्यमा पुगेपछि कसरी लागू गर्ने भन्नेमा हाम्रो चाहिँ
त्यसलाई एउटा सम्झौताको विषय बनाएर छोड्नु हुँदैन। नेपालका किसानहरूले त हजारौंको संख्यामा बलिदान गरेका छन् नि, त्यहाँ तिनको प्रस्तावलाई छोडेर हामी चाहिँ राज्यमा सम्झौता धेरै गर्नु हुँदैन। अर्को कुरा शिक्षाको कुरा थियो, शिक्षालाई निजीकरणतिर धेरै जान दिनु हुँदैन होइन, राज्यले वहन गर्ने गरी बनाउनु पर्छ होइन। त्यसो गर्यो भने सबैका छोराछोरीले पढ्ने वातावरण पाउँछन्, गरिबका छोराछोरीले पनि पढ्ने। अहिले त तपाईँले नेपालमा हेर्नु भने सबभन्दा महँगो शिक्षा छ नि त, मान्छेले चाहेर पनि पढ्नु पाउँदैन। आजकै दिन पनि मलाई भर्खरका नानी बाबु 3-4जनाले फोन गरेका थिए, कसैले MBBS-मा नाम लिइहालेको छ, कसैले IT-मा नाम लिइहालेको छ। पैसाकै कारणले मान्छे वञ्चित छ र भौतारेर काठमाडौँको सडकमा रन्थेनेर हिँडिरहेको छ कि भर्खरको नानी बाबुहरू। त्यस्तो कुराहरूमा हामीले भनेको के हो भने क्षमता भएको सक्ने विद्यार्थीहरूलाई सहज ढङ्गले शिक्षा उपलब्ध गराउने खालको प्रणाली लागू गर्नुपर्छ, उद्योग धन्दा खोल्ने नीति लिनुपर्छ होइन। त्यसपछि गएर तपाईँको पार्टीमा पनि सरल जीवन बनाउनुपर्छ, मेहनती जीवन बनाउनुपर्छ। कम्युनिस्टहरू हाइफाई गर्ने, पैसा लुकाउने, खानेतिर जानु हुँदैन होइन। भ्रष्टाचार गर्ने बाटोतिर गरे भन्ने भन्दा पनि भ्रष्टाचार गरेको जस्तो देखिने जानु हुँदैन। हामी त जनताको निम्ति पनि धेरै नै दुःख गरेका मान्छे हौँ नि, अनि हामीले समाजलाई नै रूपान्तरण गर्ने भनेर लडेको मान्छे आफ्नो तरिकाले जानु हुँदैन। यावत कुराहरू थिए ठोस ढङ्गले भन्दा त्यो कुरा। त्यसै राष्ट्रिय स्वाधीनताकै बारेमा पनि MCC जस्ता सम्झौताहरू गर्नु हुँदैन, विप्पा जस्ता सम्झौताहरू गर्नु हुँदैन, नेपाललाई घाटा लाग्ने खालका सम्झौता गर्नु हुँदैन। हामीले भने यी विषय थिए, यो कुरामा नमिल्यो। मलाई चुनावको सन्दर्भ जोड्छु, तर त्योभन्दा अगाडि एउटा आरोप तपाईँमाथि लागेको आरोप सुनाउँछु। तपाईँ कुनै बेला पार्टीको आर्थिक विभाग सङ्गठनमा हुनुहुन्थ्यो त्यति बेला एउटा के मैले 1-2टा आरोप आज तपाईँलाई सोध्ने के प्रश्नहरू सोध्ने भन्दाखेरि यसो हेरेको सामाजिक सञ्जालमा, चन्दले चाहिँ चन्दा खायो भन्दो रहेछन् क्या। भन्नु मतलब त्यति बेला तपाईँ आर्थिक विभागमा बस्दै गर्दाखेरि विभिन्न ठाउँबाट आउने जुन पार्टीलाई सहयोग हुन्छ त्यो पैसा चाहिँ तपाईँले चाहिँ खानुभयो वा पार्नुभयो भन्ने एउटा। सन र चन्दा भने त्यति बेला होइन, त्यति बेला बरु के हो भने म अर्थ विभाग प्रमुख हो, अध्यक्ष प्रचण्ड कमरेड हो होइन। 64-65मा मैले राजीनामा दिएको हो नि त। त्यति बेला माओवादी भित्र जो खालको आर्थिक अपारदर्शिता देखिन थाल्यो, जुन ढङ्गले चाहिँ पार्टीको नाममा उठेको पैसाहरूलाई चाहिँ संस्थागत गर्ने प्रक्रिया चाहिँ देखा परेन। मैले नै भनेको छु नि, पार्टीको नाममा खाता खोल्ने जस्तो कुराहरू, त्यसपछि पैसालाई चाहिँ सङ्गठित गर्ने कुराहरू। त्यति बेला पार्टीको नाममा खाता खोल्न चाहिँ कसले नमानेको? नेतृत्वले होइन, त्यो जसैले पनि मान्नु भएन, खुलेन नि त। त्यसै मैले त्यति सबै कुरा भएपछि यो हाम्रो छुट्टै कहानी छ, अब त्यता नजाउँ। जस्तै पार्टीले सकेन, नसकेपछि मैले राजीनामा दिएँ 65 सालमा। र यो चन्दा र चन्द भन्ने कहिले चलेको फेरि भन्नुहुन्छ नि, यो प्रतिबन्धमा चलेको। तपाईँले पहिला भन्नुभयो, पहिला होइन, पहिला त हाम्रो पार्टीको बहस नै के हो भने पार्टीको आर्थिक जीवन चाहिँ पारदर्शी हुनुपर्छ होइन भन्ने कुरा हाम्रो नै भयो। पछि अलिक बढी यो हल्ला गरेको भनेको प्रतिबन्धमा हो। तर त्यो कुरा पनि के थियो भन्नुहुन्छ भने प्रतिबन्ध पनि तपाईँकै साथी गृहमन्त्री हुँदाखेरि होइन बादल हो। त्यति बेला के थियो भन्नुहुन्छ भने कुनै ठुलो राजनीतिक आरोप लाउन नसकेपछि लगाइएको त्यो एउटा एकदम तुच्छ आरोप मात्रै हो। त्यो कुरा थिएन, हामी आफै गरिराखेकै थियौँ, शरम गरेर सुरु गरिसकेका थियौँ हामीले। बरु हाम्रो धान काटेर लगियो नि त, प्रतिबन्धमा हामीले रोपेको धान काटेर गाडीमा लादेर पुलिसले लगेर गयो। हुन्छ, म चुनावको सन्दर्भ जोड्छु। तपाईँलाई के लाग्छ फागुन 21 गते चुनाव हुन्छ? वातावरण त त्यस्तो छैन। राजनीतिक ढङ्गले हेर्दाखेरि पनि दलहरू सब तपाईँको चाहिँ एउटा अन्तर सङ्घर्षमा पनि चलेको जस्तो, आपसको अविश्वासमा पनि भइरहेको यो पनि देखिन्छ। वातावरण त तपाईँहरूले आफै बनाउन दिनु भएको छैन नि, तपाईँहरूले चाहिँ अल्टिमेटम दिनुभएको छ राष्ट्रपतिले सर्वोच्च सरकार गठनको लागि भनेर। हो, हामीले भनेकै छौँ। त्यो वातावरण बनाउनको लागि हो, बिगार्नको लागि होइन नि। हामीले त के भनेका छौँ भने अहिलेको सरकार कसरी बन्यो भन्ने जनतालाई ठुलो एउटा के छ भने रहस्यको विषय छ क्या। यो आन्दोलन गर्नेहरूको पनि बनेन, यो कानुनलाई टेकेर पनि बनेन। यो त मैले त कुसको बाहुन जस्तो भनेको छु कि, मानिदिएको मात्रै हो। कुसको पण्डित होइन, कुसको पण्डित। यसो तपाईँको चाहिँ काम चलाउनु परेको छ, त्यसैले केही न केही त थापना गर्नु पर्यो। ज्ञान जाने पनि नजाने पनि भए पनि त भने पिता पुर्खाले चलाएका हुन् भने प्रकारले चाहिँ खडा भएको सरकार लाग्छ कि। यसलाई वास्तवमा कसैले स्वीकार गरे पनि छैन नि, इन्कार गर्ने स्थिति पनि कसैको छैन। हामीले चाहिँ के भनेका छौँ भने योभन्दा राम्रो सरकार बनाउने आधार छ नि त। त्यसैले राजनीतिक ढङ्गले सर्वपक्षीय चरित्रको बनाऊ। हिजोदेखि सङ्घर्ष गरेका शक्तिलाई पनि लिनु पर्यो, अहिले आन्दोलन गरेका झिन्जीहरूलाई पनि प्रत्यक्ष लिनु पर्यो, अनि अरू विभिन्न बुद्धिजीवी विज्ञहरूलाई पनि लिनु पर्यो। खुल्ला खालको एउटा छलफल गरेर ल्याउनु पर्यो। फुट्ट एउटा कुनाबाट कहाँबाट मन्त्रीहरू ल्याइरहेको जस्तो भइरहेको जस्तो कसले सिफारिस गरिरहेछ होइन, कसले तपाईँको नियुक्त गरिरहेछ भन्ने टाइपको न जेन्जीलाई थाहा छ। आज मात्रै पनि मेरो जेन्जी भाइले मेरोसँग कुरा भएको थियो, उनीहरू आफै असन्तुष्ट छन्। 3 पटक सम्झौता भइसक्यो सरकार र जेन्जीको बिचमा, त्यो लागू भइरहेको छैन।
अझै पनि जेन्जी भाइ बहिनीहरूले यो चुनाव हुनु हुँदैन, हामी गर्नै दिँदैनौँ भन्दै हुनुहुन्छ। कोही पर तपाईँको माइती घरमा सुतिराख्नु भएको छ अनसन भनेपछि त वातावरण त राज्यले पो बनाएको छैन त। यो छ हामीले भने त सर्वपक्षीय सरकार बनाइयो भने सबैलाई विश्वस्त हुने आधार हुन्छ र चुनावतिर जान सकिन्छ भन्ने हाम्रो कुरा हो। भन्नुहोस् न, संसद पुनर्स्थापना हुने कतिको सम्भावना देख्नुहुन्छ? किनकि यो त सर्वोच्च पुगेको छ यो विषय। पछिल्लो समयमा अलिकति त्यतापट्टि पनि मान्छेको चाहिँ चासो बहस चाहिँ बढेको छ भन्नुहोस् न। आज मात्रै पनि के अरे सभामुखले त्यो विघटित आशा लाग्दो कुरा गर्नुभयो। आज आशा लाग्दो भन्ने कि निराशापूर्ण भन्ने कि जेसुकै भने पनि उद्वेग लाग्दो भने पनि आज मात्रै विघटित संसदको सभामुखले भन्दै हुनुहुन्थ्यो कि अब सबभन्दा राम्रो त संसद पुनर्स्थापना जस्तो लाग्छ, त्यो छिटो गर्नु पर्यो बरु भन्ने थियो। अलिअलि मान्छेले के छ भने अरू पार्टीलाई पनि मैले सुन्छु बजारमा एउटा चर्चा के छ भने यो जागोल भन्नु त बरु संसद पुनर्स्थापना केही समयको लागि गरेर संविधान संशोधन गरेर अनि नयाँ अन्तरिम सरकार बनाएर चुनावतिर जाँदाखेरि ठिक हुन्छ भन्ने पनि बुद्धिजीवीहरूको राय, राजनीतिक नेताहरूको चाहिँ अब छलफल भएको देखिन्छ। तपाईँ स्वयं पनि चुनाव लड्ने चर्चा छ, तयारी भइरहेको छ, भित्रभित्रै आन्तरिक गृह कार्यहरू होमवर्कहरू भइरहेको छ भन्ने सुनिरहेको छु। के हो खासमा यो चाहिँ? होइन, हाम्रो पार्टीले चुनावमा यो पटक चाहिँ मतलब यो पटक चाहिँ भाग लिनुपर्छ भन्ने निर्णय गरेकै छ। हुँदाखेरि सबै कमिटीहरूको सुझाव के छ भने महासचिवकै नेतृत्वमा जाउँ न भन्ने पनि सबैको छ। त्यसो हुँदाखेरि सामान्यतः ल ठिकै छ, अब त्यो अहिलेको विशिष्ट परिस्थितिमा जनतालाई अपिल गर्नको लागि राज्य रूपान्तरणको प्रस्तावसहित, नेपाली विशेषताको समाजवादको प्रस्तावसहित, शिक्षा, स्वास्थ्य, रोजगारीका प्रस्तावसहित, राष्ट्रिय स्वाधीनताको प्रस्तावसहित, भ्रष्टाचारको विरुद्धको सङ्घर्षको प्रस्तावसहित जाने हो भने ठिक छ भनेको छ। अनि म नर्मली सामान्यतः जानुपर्छ होला भन्ने छ। उम्मेदवारी कहाँबाट दिने तपाईँको मुखबाट सुनाउ न एकपल्ट। होइन, यो त अहिले ठोस त भइसकेको छैन, तर सायद यहाँले सुनि पनि सक्नुभयो होला। 3-4वटा जिल्लाबाट साथीहरूले सिफारिस गरेर पठाउनु भएको छ होइन। रोल्पाबाट पनि छ, दाङबाट पनि छलफल थियो, तर कपिलवस्तुको 3बाट पनि छ होइन। यी कुराहरू त साथीहरूले पठाएकै कुराहरू भयो, तर हामीले चाहिँ अब छलफल गर्दैछौँ। रोल्पाबाट कपिलवस्तु झरेको कति सालमा हो तपाईँ? हामी चाहिँ 45 सालमा। त्यसपछि रोल्पासँगको सम्बन्ध तपाईँको लगाव जनयुद्धकालमा त तपाईँ उतै हुनुभयो, त्यसरी तपाईँको रोल्पाको आवत अलिक कम भएको होइन? सबभन्दा धेरै जाने जिल्ला मध्ये त त्यो त्यहाँ गएँ भन्दा पनि जनयुद्धको उत्कर्षको समय तपाईँको 58देखि त्यो तपाईँको चाहिँ के भन्छ सङ्कटकाल सुरु भएदेखि 64सम्म म रोल्पामै थिएँ। प्रचण्डको मेरो बाबुराम कुमिल्लो पनि हामी त्यहाँ व्यवस्थापन गऱ्यौँ। त्यति बेला हामी थुप्रै काम पनि गरेको यहाँहरू सबैलाई थाहा छँदैछ। तपाईँहरू सानै हुनुहुन्थ्यो, तपाईँहरूको बुवाहरूलाई थाहा हुन्छ रोल्पाको भएको हुनाले होइन। हामीले चाहिँ शहीद मार्ग पनि बनायौँ, स्कुलहरू पनि खोल्यौँ, हस्पिटल पनि बनायौँ, कारखाना पनि खोल्यौँ, त्यसपछि गएर तपाईँको चाहिँ ब्याङ्क पनि खोल्यौँ। हामीले त्यति बेला पनि प्रयत्न गरेका थियौँ, रोल्पाली जनतालाई यो राम्रोसँग थाहा छ। पछिल्लो समयमा पनि लगातार थबाङमा हामीले चाहिँ विशाल एउटा भवन पनि बनाएका छौँ। माओवादी केन्द्रका साथीहरूले पनि प्रकार कुनै बेला तपाईँको त बन्द सत्र त थबाङमै भएको हो? हामी आफैले बनाएको भवन, काठमाडौँबाट गाडीका गाडी बुकिङ गरेर हो, आफ्नै भवन, त्यो कसैले पनि छैन अहिले थबाङमा। सबभन्दा त्यहाँ हाम्रो कम्युन भवनहरू पनि छन्। त्यसपछि गएर तपाईँको चाहिँ थुप्रै संरचनाहरू हाम्रो रोल्पामा छन् भन्नुहोस् न। त्यस अर्थमा पनि हामी जाने आउने त भइ नै, उत्पादन पनि हाम्रो चलिरहेकै छ। ल ठिक छ, तपाईँ रोल्पाबाट मानिलिउँ एकछिन रोल्पाबाट उम्मेदवार बनिहाल्नु भयो, तपाईँलाई जनताले, रोल्पाली जनताले भोट किन दिने? रोल्पा नै यो परिवर्तनको मुख्य केन्द्र हो भन्नुहोस् न। त्यसैले ती प्रस्तावहरू आज पनि पुरा भएका छैनन् भन्ने रोल्पाली जनतालाई राम्रोसँग थाहा छ। र रोल्पाली जनताको भावनामा आज पनि यो राज्यले आफ्ना हिजोका प्रस्तावहरू, अधुरा कुराहरू सम्बोधन गरोस्, पुरा गरोस् भन्ने छ। र त्यो बुलन्द गर्ने प्रतिनिधि रोल्पाली जनताले अवश्य चाहन्छन्। त्यस हिसाबले चाहिँ त्यसको एउटा सदस्य म पनि हो, म मात्रै हो भन्ने कुरा होइन। तर त्यहीँबाट जन्मेर लिबाङमै पढेर त्यहीँबाट राजनीति सुरु गरेको, तपाईँ त जन्मिनु नै भएको थिएन। म चाहिँ विद्यार्थी सङ्गठनमा रोल्पा हाई स्कुलमा पढ्दै म चाहिँ रोल्पाको अध्यक्ष पनि भएको हो। विद्यार्थी सङ्गठनको पञ्चायतको बेलामा लुकेर होइन, माथि चाहिँ देउपुजीको डाँडामा चाहिँ भूमिगत ढङ्गले होइन सङ्गठन गरेर हामी भएको कुरा हो। त्यसकारण के छ भने भावना त स्वाभाविक ढङ्गले छ नै। हाम्रो पसिना बगेको छ, रगत बगेको छ, आँसु बगेको छ, भावनाहरू छन्, त्यहाँका जनताका अपेक्षा पनि जरुर छन्। ती सबैसँग जोड्दाखेरि चाहिँ अलिक फरक अनुभूति पनि हुन्छ र त्यो अवसर पाउँदाखेरि हामीले गरौँ भन्ने त स्वतः नै यसै पनि गरेका छौँ। तर चुनावको नतिजाले चाहिँ भावना, इमोसन, संवेदना भन्दा पनि अङ्कगणित खोज्दो रहेछ क्या। विगतका
निर्वाचनहरूमा तत्कालीन नेकपा माओवादी हालको नेकपा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार वर्षमान पुन अनन्तले लगातार जित्दै आउनुभएको अवस्था छ। मलाई लाग्छ 79 को निर्वाचनमा उहाँ प्रतिस्पर्धी निकटतम प्रतिस्पर्धी भन्दा दोब्बर मतभन्दा बढी विजय हुनुभएको छ, 39-40 हजारको आसपासमा। त्यो मतले एउटा उम्मेदवार त्यही छ, सायद त्यो उम्मेदवार उहाँ नै हो उम्मेदवार, उहाँ पार्टीबाट। उहाँसँग तपाईँको भिडन्त हुने जस्तो देखिन्छ प्रतिस्पर्धा। एमाले गोकुल घरतिर उठाएको छ, शहीदलाई अगाडि उठाएको छ। काङ्ग्रेसले त झन् गगन थापा रोल्पादेखि सिफारिस गरेर अमर सिंह समेतलाई अगाडि सारेको छ। यो तपाईँहरू यो वर्षमान तपाईँको सहयोद्धा पनि हो त, पूर्व सहयोद्धा सहकर्मी जस्तो। यो एउटा प्रतिस्पर्धामा तपाईँलाई यो कस्तो अनुभव भइरहेको छ यति बेला? यो चाहिँ खास होइन, अहिले नै त अब हाम्रो परिहाल्यो भन्ने अवस्था त अझै अब निर्णयहरू भइसकेका छैनन्, औपचारिक ढङ्गले घोषणा भएको छैन। अस्ति हाम्रो कुरा पनि भयो, मैले आफैले पनि गरेँ, उहाँसँग छलफल बसेर पनि फोनमा के भन्नुहुन्छ उहाँ? होइन, स्वाभाविक ढङ्गले रोल्पाप्रति उहाँको आफ्नो चाहिँ दायित्व पनि छ, उहाँले भन्नु पनि भयो होइन, कुराहरू छन्। तर लगातार उहाँले जितेको भन्ने पनि होइन, महरा जानुभयो, कहिले जयपुरी जानुभयो होइन। नर्मल्ली दुईपल्ट उहाँ लड्नुभयो, जित्नुभयो। रोल्पाली जनताहरूले माओवादी धारालाई नै जिताएर पठाएको पनि हो। पछिल्लो समयमा उहाँहरूको गठबन्धन पनि थियो, यी कुराहरू छँदैछ। तर मत एउटै रहन्छ भन्ने कुरा पनि सही होइन। जनतासँग थुप्रै विकल्पहरू हुन्छन्। अहिले उहाँ र मेरै परिहाल्छ, ती छुट्टै कुरा। तर पनि रोल्पाली जनताको मत भनेको केमा जान्छ होला भन्ने छ भने उनीहरूले अवश्य पनि प्रस्तावलाई पनि हेर्ला, नीतिहरू पनि हेर्छन्, अहिलेसम्म जीवन पनि हेर्छन् उनीहरूले। नेताहरूलाई पनि नजिकबाट हामी त्यहीँका सबै छोराछोरी त हौँ, हामी टाढा पनि एकदम अदृश्य पात्र त होइनौँ। उनीहरूकै आँगनमा घरमा बसेर हुर्केर सँगै खाँदै बस्दै लड्दै भिड्दै आएको हुनाले यी सबै कुराबाट एकै ठाउँमा सधैँ भइरहन्छ भन्ने कुरा पनि छैन। नमानिनुहोस्, हाम्रो प्रतिस्पर्धा भएछ र 2 मध्ये 3 मध्ये 4 मध्ये जो साथी धेरै उठ्लान् पनि। मलाई लाग्छ रोल्पामा धेरै पार्टी अहिले स्वतन्त्र के अरे राजसभा पनि उठ्ला। यी सबै कुराहरू भयो भने उम्मेदवार सिफारिस भइसक्यो उनको पनि। त्यसो भने प्रतिस्पर्धा होला, जसले जिते पनि रोल्पाली जनताको मत बढी पाउनेले त्यहाँको भावनाको प्रतिनिधित्व गर्ने। तर तपाईँले सानो अलिकति त्यो सानो कुराले त अब घोच्दैन होला, तर फेरि ट्याक्कै तपाईँ तयारी गरिरहेको भएर तपाईँको पार्टी इन्चार्जले चाहिँ पार्टी छाड्नुभयो क्या? होइन, सन्तोष सुवेदी इन्चार्ज होइन, उहाँ चाहिँ के हुनुहुन्छ? मेरै अफिस तपाईँकै हट्टाकट्टा हिजोसँग सँगै थियो त। अब आज उहाँले भन्दै हुनुहुन्थ्यो केही कुरा, तर उहाँले यस्तो सोध्नु भएको थिएन। सन्तोष त हामीसँगै बसेको, दुःख पनि गरेको, आलु रोप्नेमा अस्तिसँग सँगै गएको होइन, स्कुल विभागको सदस्य हुनुहुन्थ्यो। उहाँले छोड्नु भएछ, मसँग त्यसो त भन्नुभएको थिएन म छोड्छु सर अथवा चाहिँ दाइ काका भन्ने कुरा गर्नुभएको थिएन। तर त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हिजोसम्म सँगै हुनुहुन्छ, सँगै छलफल। अस्ति भर्खर एउटा सानो अन्तर्क्रियामा पनि हामी सँगै थियौँ र उहाँले केही सुझावहरू पनि राख्नु भएको कुनै सङ्केत दिनु भएन पार्टी छाड्दै? अस्ति भर्खर त गजुलको तपाईँको टुर्नामेन्टमा त के अरे नगर स्तरीय रनिङ सिलमा हाम्रो पार्टीको तर्फबाट बोलेर आएँ भन्नुहुन्थ्यो। बोल्दाखेरि जनताले नै राजनीतिक भाषण धेरै नगरेर पनि भने भन्नुहुन्थ्यो होइन। उहाँले चाहिँ हाम्रो पार्टीका त्यो चाहिँ राष्ट्रपालले भनेको त्यो जसले भन्यो भने त्यो त्यहाँ चाहिँ उहाँले हाम्रो उत्पादनको नीति, हाम्रो श्रम, हाम्रो चाहिँ दृष्टिकोण राखे भन्नुहुन्थ्यो। राम्रै थियो, तर फेरि मान्छेमा चाहिँ विभिन्न कुराहरूले चाहिँ मतलब चाहिँ आफूलाई बदल्छ, अब परिवर्तन हुन्छ। उहाँ जानुभयो भने धेरै टाढा पनि होइन, अब नजिकै वल्लो घरबाट पल्लो घर सरे आस्ते पनि हो, त्योमा पनि धेरै छैन। तै पनि जानुभयो, त्यसमा केही छैन, उहाँको आफ्नो एउटा स्वतन्त्रताको कुरा हो। आइ पनि राख्नु भएको छ नि साथीहरू। तपाईँहरूले आगामी निर्वाचनमा अरू कुनै दलसँग चुनावी तालमेल गर्ने तयारी गरेर हो? होइन, हाम्रो एउटा स्पष्ट दृष्टिकोण के छ भन्दाखेरि सकेसम्म वामपन्थी शक्तिहरू एक भएर जाउँ भन्ने कुरा हाम्रो प्रस्ताव छँदैछ। तर अब त्यो फेरि एक्लै गरौँ भन्दाखेरि नि हामी चाहिँ तयारै छौँ, त्योमा कुनै हिचकिचाको कुरा छैन भने जनताको बिना जाने हो। नचिनेको जनता भएको तपाईँको चाहिँ भने त्यो कुनै अप्ठ्यारो पनि छैन। हामी अहिले फोन डेली भइरहेछ विभिन्न खालका बुद्धिजीवी साथीहरू, शिक्षक साथीहरूसँग होइन, त्यहाँ व्यवसायी साथीहरूसँग कुरा भएको छ, पोजिटिभै लाग्छ। त्यसमा चाहिँ अब माथिबाट भएछ भन्दाखेरि अहिले वामपन्थीहरूकै बिचमा त्यो हो। तर रोल्पाको हकमा चाहिँ हामीले फेरि कङ्ग्रेससँग पनि छलफल गरौँ भनेका छौँ, केही छलफलहरू चलेका पनि छन्, त्यस्तो मोर्चा बनिसकेको अवस्था चाहिँ होइन। जस्तो कङ्ग्रेस र एमाले रोल्पामा त यदि तपाईँ उठ्नुभयो भने तपाईँलाई अगाडि सारेर उहाँहरू ब्याक हुने त्यस्तो समेत सल्लाह भएको छ भन्ने कुरा आएको छ।
अब यसो तपाईँले थाहै छैन भन्नुहुन्छ यो चाहिँ? होइन, त्यो नेपालमा अनेक हुन्छ नि त। पहिले भन्यो नि त विप्लवहरू चाहिँ एमालेसँग मिल्ने रे, त्यो त्यस्तो कुरा होइन। मतलब चाहिँ मित्रवत सम्बन्धहरू त हुन्छन् नै, विभिन्न शक्तिहरूसँग सहकार्य हुन्छ, त्यो छुट्टै कुरा हो। तर अहिले निर्णय भइसक्यो भने मैले तपाईँलाई भनिहाल्थेँ नि, त्यो कुरा होइन। सायद तपाईँले एमाले पनि तपाईँलाई भनेको छैन जस्तो लाग्छ, कङ्ग्रेसले पनि भने होइन यस्तो भयो भनेर। नभएको कुरा सत्य होइन। तर हाम्रो जो त पहिला त अब चाहिँ के अरे वर्षमान कमरेडहरूसँग नि कुरा हुन्छ, कसरी सोच्नु भएको छ, तपाईँहरू अहिलेसम्म लड्नुभयो, एकचोटि ल नेकपा माओवादीलाई दिउँ त भने त्यो राम्रै कुरा भयो, सहकार्य गरौँ प्रदेश केन्द्र सबै होइन। उहाँहरू त फेरि प्रतिस्पर्धा गरी चुनाव लडी बानी परेको मान्छे, तपाईँ पहिलो पटक लड्न आँटेको मान्छे। ठिक छ, त्यसो हो भनेपछि अब कङ्ग्रेस एमालेको साथीहरूलाई ठिक छ नि त, सब मिलेर जाउँ, त्यो पनि हामी तयारी छौँ। होइन एक्लै लडौँ, त्यो पनि हामी तयारी छौँ। यहाँ चुनावमा जाने भनिसकेपछि त तपाईँहरूले पनि एउटा स्पष्ट अडान लिनु पर्ला नि त। काङ्ग्रेसले जस्तो काङ्ग्रेसले चाहिँ प्रत्यक्षतर्फ चाहिँ एक्लै लड्ने भनेर अडान लिइरहेको छ, नेकपाले सकभक एक्लै लड्ने भनेर अडान लिइरहेको छ होइन, एउटा स्पष्ट विचार आइरहेको छ। तपाईँहरूले चाहिँ ठिक छ मिले पनि मिल्ने नमिले पनि नमिल्ने भन्ने टाइपको त अलिक त विरोधाभास जस्तो देख्यो नि त। विरोधाभास होइन, हाम्रो त स्पष्ट नीति छ नि, त्यसमा अहिले कसैले पनि एक्लै लड्ने भनेर भनिसकेको छैन। भने पनि हाम्रो नीति त हामीले भन्छौँ, हाम्रो नीति सक्दा वामपन्थीहरू मिलौँ भनेको कुरा छँदैछ। नभए रोल्पाको हकमा के हुन्छ, त्यहाँ पनि सहकार्यका सम्भावना हुन्छन्, त्योमा ओपनै छौँ। भएन भने एक्लै पनि हामी जान्छौँ, हामीले त आफूले स्पष्टै भनेको छौँ नि। तपाईँहरू समाजवादको त्यस्तो उन्नत कुरा गर्नुहुन्छ, अनि फेरि संसदको भित्रको हाम्रो लुच्छा चुडी तछाड मछाड कस्तो हुन्छ देख्नु भएको छ होइन, तपाईँहरू गरेर त्यसै मिसिने हो होइन। अहिले नेपालमा चाहिँ सद्दासम्म संसदबाट जनताको विषयहरू उठाउने, प्रस्तावहरू उठाउने उठि पनि रहेका छन्। त्योमा हाम्रो तर्फबाट एउटा अग्रगामी भूमिका पुरा गर्ने गरी सोच्ने हो। बाँकी फेरि जनताका आवाजहरू, जनताका सङ्घर्षहरूलाई पनि त्योसँग आबद्ध गरिराख्नुपर्छ। हुन्छ, अब हामी लगभग छोटो कार्यक्रम छोट्याउँछौँ। अलिकति म सानो संक्षेपमा एउटा अलिकति जोड्नै पर्ने विषय जेनजी घटना, किनकि यो जुन यो परिस्थिति सिर्जना भएको छ अहिले त्यसको मुख्य कारण जेनजी घटना छ। भदौ 23 र 24 गतेको घटनालाई तपाईँ आन्दोलन भन्नुहुन्छ कि विद्रोह भन्नुहुन्छ कि विध्वंस भन्नुहुन्छ कि तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? हामीले त त्यसलाई विद्रोह नै भनेका छौँ। विद्रोह हो, किनकि यो गणतन्त्रका 12 वर्ष या तपाईँको चाहिँ पछिल्लो 64 पछिका 18 वर्षमा नेपालमा सबभन्दा असह्य ढङ्गले बढेको फैलिएको भनेको भ्रष्टाचार हो। तल्लो तहदेखि माथिसम्म सम्पूर्ण क्षेत्रमा भ्रष्टाचार व्याप्त छ, त्यो कुरा सही हो। अर्को दलीयकरण पनि अति भयो। जुनले जितेको छ त्यो बाहेक अरूलाई छिर्नु दिए, जनताको प्रतिनिधित्व भन्ने भएन कि आफ्नो आफ्नो दलले कब्जा गर्ने टाइपको भयो, गुटीयकरण पनि भयो, अनि राष्ट्रघात पनि भयो। यसै अब सबै कुराले नागरिकहरूलाई अजित बनाएको थियो, थकित बनाएको थियो। त्यसको प्रतिनिधित्व जेनजीहरूले गरे, हामीले पनि गरिरहेको थियौँ। तर हाम्रो वरिपरि जनताहरू सबै निस्किन चाहिँ अलि अप्ठ्यारो भइरहेको थियो पार्टीको हिसाबले। तर जेनजीहरू साझा प्रस्ताव लिएर जब अगाडि बढे र सबै क्षेत्रका, यो पार्टी त्यो पार्टीका होइन, सबै जेनजी, त्यसमा पनि अरू जनता पनि थपिएपछि त्यो एउटा विद्रोहको रूपमा विस्फोट भयो भन्नुहोस् न। त्यसपछि फेरि 24 गते जस्तै राष्ट्रिय सम्पत्तिहरूलाई आगजनी गरियो, ध्वंस गरियो, त्यहाँ चाहिँ घुसपैठ छ। कसले गरे घुसपैठ? घुसपैठ जसले यो परिवर्तन चाहँदैनन् तिनीहरूले पनि गरे, जसले हाम्रो देशलाई चाहिँ थिचोमिचो गर्न चाहन्छन्, यो अशान्तिबाट विद्रोहबाट फाइदा लिन चाहने र आफ्नो स्वार्थ पूर्ति गर्न चाहने अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि त्यो काम गरे। जस्तो अदालतको जुन जुन फाँटमा ठुल्ठुला हाई प्रोफाइलका मुद्दाहरू छन्, सानो आगो लगाइयो, विभिन्न ताकी विद्यार्थीको टाउकोमा गोली हानियो, यस्ता विभिन्न यस्तो ती सबै कुराहरू संयोगहरूलाई जोड्दाखेरि यो एउटा योजना नै हो कि जस्तो पनि देखिन्छ। यद्यपि कतिपयले फेरि एउटा स्वयस्फूर्त भएको घटना हो, एउटा एक्सिडेन्टल रूपमा हेर्नुभएको छ। तपाईँको पार्टीको स्पष्ट धारणा के हो यसमा चाहिँ? होइन, यसमा विभिन्न कारण छन्। जस्तो त्यति बेला किन भयो त भन्दाखेरि त्यहाँ अलिकति मैले भनेको भन्छु, त्यति बेला चाहिँ प्रधानमन्त्रीजीको केपी ओलीजीको चाहिँ चाइना भ्रमणले पनि अलिकति काम गरेको छ। त्यो लिपु लेखेर कालापानीको विषयले पनि अलिकति त्यति भक्का चाहिँ दुईटा देशले सहमति गरेका थिए र नेपाली जनताले असहमति राखिरहेका थिए र प्रधानमन्त्रीजीले पनि गएर असहमति राख्नु भएको थियो। सैनिक परेडको कुरा पनि थियो, यसले पनि त्यसलाई चाहिँ उत्तेजित बनाउनेमा काम गरेको छ। त्यही बेला फेरि उहाँहरू आएर यहाँ चाहिँ सामाजिक सञ्जाललाई जसरी प्रतिबन्ध लाउनुभयो त्यसले पनि काम गरेको छ भन्नुहोस् न। अनि नेपालमा चाहिँ तपाईँको जगडिएर बसेका, अघि मैले जो भने भ्रष्टाचार, कमिसन, त्यसपछि विभिन्न खालका चाहिँ राष्ट्रघात जस्ताले पनि यो विस्फोटको निम्ति होइन सघाउने कामहरू गरेका छन्।
हुन्छ, म अन्तिममा केही पात्रहरूको नाम लिन्छु। जस्तो नयाँ ध्रुवीकरण भइरहेको छ, रवि लामिछानेलाई कसरी हेर्नु भइरहेको छ? रविजी एउटा युवा मान्छे, केही गर्छु भनेर आएको मान्छे नै हो, उम्, तर उहाँका दृष्टिकोणहरू नेपालको राजनीतिक आर्थिक क्षेत्रमा के हो भन्ने कुरा त्यति स्पष्ट छैन। बालेन शाह, उहाँको पनि त्यही हो। सुशीला कार्की, उहाँ चाहिँ एउटा भन्नुहोस् न, एक प्रकारले चाहिँ मैले अघि नै भनिसकेँ, एउटा सङ्कटको एउटा पात्र जस्तो भएर आउनुभयो। कुलमान घिसिङ, सबै कुरा नगरौँ, ठिक छ भन्नुहोस् न, उहाँहरू सबै आफ्नो ढङ्गले आउनु भएको छ, हेरौँ। लास्टमा अन्तिममा त सोध्न बाँकी नै छ, शेरबहादुर देउवा। होइन, नेपालको आन्दोलनमा एउटा योगदान गरेकै मान्छे हो, तर परिस्थितिलाई बुझ्नुपर्छ। केपी शर्मा ओली, यो भन्न चाहिँ हरेक अन्तिममा केपी शर्मा ओली। उहाँ पनि होइन, राजनीतिक आन्दोलनमा एउटा योगदान गरेको मान्छे हो होइन, एउटा राम्रो सुझबुझ राख्ने मान्छे पनि हो। अब तर फेरि आन्दोलनलाई बुझ्नु पर्यो। हुन्छ, अन्तिममा पार्टीको केही सन्देश छ भने? होइन, ठिक छ, हाम्रो अलिकति तपाईँले यहाँ सोद्धा सायद छुटाउनु पनि भयो। अहिले भर्खर राज्यले हाम्रो पार्टी सम्बन्धी जस्तो अलिकति गलत दृष्टिकोण पनि लिएको छ, हस्तक्षेप गर्न। अब चाहिँ हामी चुनावमा दर्ता गरिरहँदा आदि इत्यादि गर्दा छापा मार्ने, साथीहरू समात्ने जो कामहरू गरिरहेछ, त्यसले हामीलाई असाध्यै चिन्तित र दुखित बनाएको छ। यो चाहिँ षड्यन्त्र हो भन्ने हाम्रो छ। नेपाली जनताले यो कुरा बुझुन् र हामी चाहिँ तपाईँहरूको जनताको बिचमा आफ्ना प्रस्ताव लिएर आउँछौँ। बाँकी छलफलमा अब घरमा, त्यसपछि गएर कार्यक्रमहरू मार्फत, विभिन्न माध्यम मार्फत अवश्य हुनेछ। हस्, शुभकामना। हस्, धन्यवाद।